नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ होममेड नानको रेसिपी लिएर आएकी छु। यो नान चाहिँ म हजुरहरूलाई बिना ओभन तावामा बनाएर देखाउँदैछु। यसरी हामीले घरैमा सजिलैसँग नान बनाएर खान सक्छौँ। आउनुहोस् बनाउनतिर लागौँ है त। यहाँ मैले एउटा फराकिलो भाँडोलाई लिएकी छु र मैले यसमा आवश्यकता अनुसार मैदालाई राखेकी छु। अब यसमा मैले सानो चम्चाको 2 चम्चा चिनीलाई पनि राखेकी छु। यसरी नै आधा चम्चा नुनलाई पनि राखे। ठुलो चम्चाको 1 चम्चा बेकिङ पाउडरलाई पनि हामीले राख्नुपर्छ र 3 चम्चा दहीलाई पनि राखेकी छु र यसमा मैले सानो कचौराको 1 कचौरा दुधलाई पनि राखेकी छु। अब यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी सबै चीजलाई पिठोमा राम्रोसँग मिक्स हुने गरी मिक्स गरिसकेपछि यसमा म अब अलिअलि गर्दै पानी राख्दै यसको डो तयार गर्छु। अब पिठो मुसेर यतिको भएपछि मैले यसमा 1 चम्चा पगालेको बटरलाई पनि राखेकी छु। हजुरहरूले बटरको ठाउँमा तेल अथवा घिउलाई पनि राख्न सक्नुहुनेछ। अब यो पिठोलाई म अझै केही बेर मुस्दै जान्छु। र अब चाहिँ यो मुसेर नरम डो तयार भइसकेको छ। अब यसको माथिबाट थोरै मात्रामा तेल अथवा बटरलाई लगाउनु पर्ने हुन्छ। यसरी सबैतिरबाट तेल लगाइसकेपछि अब हामी यसलाई 10-15 मिनेटको लागि छोपेर राख्छौँ। अब यसलाई छोपेर राखेको 15 मिनेट भइसकेको छ। यसलाई अब एउटा फराकिलो ठाउँमा राखेर केही बेर मजाले माड्नु पर्ने हुन्छ। अब पिठोलाई माडिसकेपछि यसबाट हामी लाम्चो बनाएर हामीलाई कत्रो साइजको नान बनाउने हो त्यही अनुसारको पिठोको डल्लोलाई हातमा लिनुपर्छ र यसलाई गोलो बनाएर यसरी हल्का चेप्टो बनाउनु पर्छ। र अब यसलाई चाहिँ हामीले हल्का सुक्खा पिठो लगाउँदै रोटी बेल्नु पर्छ र नान बेल्दा चाहिँ हामीले पातलो नबनाइकन हल्का मोटो नै बेल्नु पर्ने हुन्छ। र यसरी रोटी बेलिसकेपछि हामीले रोटीको एकापट्टि एउटा हातले हल्का थिचेर अर्को हातले यसलाई हल्कासँग यसरी तन्काउँदै जानुपर्छ र यो चाहिँ यसरी लाम्चो लाम्चो सेपको बनेको छ। र यसको माथिबाट चाहिँ हामीले केही काटेको हरियो धनिया पत्तालाई राख्दैछौँ र केही सेतो तिललाई पनि मैले यसको माथिबाट हल्का यसरी छर्किदैछु। यसरी धनिया पत्ता र तिललाई राखिसकेपछि हामी फेरि हल्का हातले बेल्नालाई यसरी हल्का दबाएर बेल्छौँ। र यहाँ चाहिँ मैले यस्तो सेपको नान बनाएकी छु र यसको मोटाइ चाहिँ यतिको बनाएकी छु। अब चाहिँ हामीले ग्यासमा एउटा फलामको तावालाई बसाउनु पर्ने हुन्छ। हजुरहरूले यसमा ननस्टिक तावालाई चाहिँ युज नगर्नु होला, सकेसम्म यस्तो फलामको तावालाई नै युज गर्नु होला। अब तावा मजाले तातिसकेपछि हातमा अलिकति पानी लिएर हामीले माथिबाट हल्का यसरी छर्किनु पर्छ र यो नानमा पनि हामीले धनिया लगाएको पट्टि नभए अर्कोपट्टि फर्काएर यसरी हल्का पानी लगाउनु पर्छ। अब पानी लगाएको भागलाई तल पारेर हामीले तावामा यसरी बिस्तारै नानलाई राख्नुपर्छ र माथिबाट हातले हल्कासँग दबाउनु पर्छ। यसरी हातले दबाएनौँ भने चाहिँ यो नान फुल्न पनि सक्छ र यसरी हल्का फुल्दा चाहिँ खासै फरक पर्दैन। र मिडियम फ्लेममा हामीले यो नानलाई यसरी हल्का थिच्दै एकापट्टि पाक्ने गरी पकाउनु पर्छ र अब चाहिँ यो तावामा यो रोटी मजाले टाँसिसकेको हुन्छ। अब यो तावालाई हामीले आगोमा बिस्तारै यसरी घोप्टो बनाउनु पर्छ। र यसलाई हामीले डाइरेक्ट आगो माथि नै चाहिँ राख्नु हुँदैन, हल्का माथिबाट बिस्तारै यसरी आगोको रापमा हामीले यतापट्टि नानलाई पकाउनु पर्ने हुन्छ। यसरी बिस्तारै बिस्तारै आगोको माथि घुमाउँदै नानलाई हामीले सबैतिर पाक्ने गरी पकाउनु पर्छ।
र केही बेर पकाएपछि हेर्न सक्नुहुनेछ यो नान सबैतिरबाट पाकिसकेको छ। अब यो नानलाई हामीले बिस्तारै उकाएर प्लेटमा राख्न सक्छौं। अब यो तातो तातो नानको माथिबाट मैले केही बटरको टुक्राहरूलाई राखेर ब्रसको सहायताले सबैतिर लगाउँदै छु। अब यसरी नै हामीले बाँकी रहेको नानलाई पनि बनाउन सक्छौं। अब यसरी तयार भएको नानलाई हामीले कुनै पनि तरकारी दालसँग सर्भ गर्न सक्छौं र नान चाहिँ स्पेशली बटर चिकनसँग खाँदा यसको स्वाद एकदमै मिठो हुने भएकोले मैले यहाँ नानलाई बटर चिकनसँग सर्भ गरेकी छु। यदि हजुरहरूलाई पनि बटर चिकनको रेसिपी चाहिन्छ भने चाहिँ म डिस्क्रिप्सनमा लिंक राखिदिन्छु, हेरेर बनाएर खान सक्नुहुनेछ। र बटर चिकनसँग चुपेर खाँदा यसको स्वाद पनि एकदमै मिठो भएको थियो। हजुरहरूले पनि घरमा यसरी नै एकपटक नान अवश्य पनि बनाएर ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।